देखिया छैन है स्क्रिन त ल अब यहाँ हाम्रो एउटा अगाडि मैले बनाएकै प्रोजेक्टको हो यो एउटा डाइरेक्टरीको समेत तिमीहरूलाई अब भनिदिनु पर्ने भयो मैले है यसमा चाहिँ हाम्रो यहाँ हेर यी माथिदेखिबाट तलसम्म हाम्रो यहाँ धेरै फोल्डरहरू छन् है हामीलाई भोलि राउटिङको कसरी कहाँ गएर गर्छौँ हामीले एपीआई को भनेर मैले सोधेको थिएँ सबैभन्दा पहिलो उसमा चाहिँ हामीले जति पनि हाम्रो एपीआई लेख्छौँ यो राउट्स भन्ने यो जुन छ यो राउटको चाहिँ api.php भन्ने फाइलभित्र गएर हामीले सबै कुराहरू यहीँ लेख्ने हो बुझ्यौ नि जति पनि तिमीले वहाँबाट कल गर्दै गर्छौ यसले नै कहाँ पठाइदिने हो त कहाँ कल गरेको मेथडहरूमा कता पठाइदिनु पर्छ यसले नै पठाइदिन्छ जस्तै मैले यहाँ रजिस्टर भन्ने मेथड कल गरेँ भने चाहिँ यसले हामीलाई कहाँ पठाइदिन्छ त भन्दाखेरि युजर कन्ट्रोलरमा पठाइदिन्छ युजर कन्ट्रोलरको कुन मेथडमा रजिस्टर भन्ने मेथडमा यहाँ भएको चाहिँ तिम्रो यसलाई मैले सानो बनाएँ यहाँ हेर त है राउट छ यहाँ राउट यो जुन चाहिँ रुट छ त्यसमा पोस्ट मेथड भनेको चाहिँ पोस्ट मेथड हो यो चाहिँ गेट मेथड हुन्छ पोस्ट मेथड हुन्छ अरू पनि हाम्रो त्यहाँ मेथडहरू हुन्छ त्यहाँ हामीलाई चाहिए अनुसारको चाहिँ हामीले यहाँ मेथडहरू लेख्छौँ पोस्ट मेथड कतिखेर लेख्ने गेट मेथड कतिखेर लेख्ने त्यो हामीले सम्झिनु पर्यो है अनि यसले चाहिँ रजिस्टर भन्ने युआरएल लेखेपछि जस्तै मैले कुनै मानौँ हाम्रो abc.com/register गर्दाखेरि कहाँ लाने त त्यसलाई भन्दाखेरि युजर कन्ट्रोलरमा लाने है युजर कन्ट्रोलरको पनि भित्रपट्टिको चाहिँ रजिस्टर भन्ने मेथडभित्र लाने है रजिस्टर भन्ने फङ्सनभित्र लाने है भनेको हो यो बुझ्यो नि अब कुनै युजरले कुनै त्यो लिङ्क राखेर /register भनेपछि जस्तै हाम्रो त लोकल होस्ट छ लोकल होस्ट /register मैले राखेँ भने चाहिँ उसले कहाँ पठाइदिन्छ त मलाई रजिस्टर भन्ने मेथडमा पठाइदिन्छ रजिस्टर भन्ने मेथड कहाँ छ त युजर कन्ट्रोलरमा छ अब मलाई भनिदेऊ कन्ट्रोलर चाहिँ कहाँ हुन्छ कन्ट्रोलर कहाँ हुन्छ यो प्रोजेक्टको उसमा कुन चाहिँ फोल्डरभित्र हुन्छ एचटीटीपी भित्र हैन एचटीटीपी भित्र कन्ट्रोलर्स भन्ने फोल्डर हुन्छ देखाएको छौ नि है एचटीटीपी भित्र कन्ट्रोलर्स भन्ने हुन्छ हामीले जति पनि कन्ट्रोलरहरू छ हामीले यहाँ राख्छौँ कन्ट्रोलर के लागि भन्दाखेरि क्लास बनाएर त्यो क्लासभित्र चाहिँ हामीले विभिन्न मेथडहरू लेख्नुपर्छ त्यहाँ हाम्रो जति पनि लोजिक छ लोजिक कुराहरू हामीले यही कन्ट्रोलरभित्र लेख्छौँ ठिक छ हाम्रो त्यो api.php ले चाहिँ हामीलाई कहाँ पठाइदिने कुन चाहिँ क्लासमा पठाइदिने भनेर त्यसले हामीलाई गरिदिन्छ त्यहाँबाट है पठाइदिन्छ पठाइसकेपछि त अब काम त गर्नु पर्यो नि त त्यो काम गर्नलाई चाहिँ हामीले कन्ट्रोलरभित्र गर्छौँ कन्ट्रोलर चाहिँ हाम्रो कन्ट्रोलर्स भन्ने फोल्डर हुन्छ त्यो फोल्डरभित्र हामीले राखेका हुन्छौँ ठिक छ यो कन्ट्रोलर्स भन्ने फोल्डरभित्र हामीले के गरेर हुन्छौँ जति पनि छ हाम्रो कन्ट्रोलरहरू त्यहाँ हामीले राख्छौँ यो सबै मैले तिमीहरूलाई अस्ति नै सिकाउँदाखेरि बनाएको कन्ट्रोलरहरू है अब कन्ट्रोलर बनाउने कसरी भन्दाखेरि कमान्ड प्रम्प्टबाट मैले तिमीहरूलाई सिकाएको थिएँ है आर्टिसन त्यो कमान्ड लेख्न बिर्सिसक्यो होला है अहिलेलाई तिमीहरूको फोल्डरको स्ट्रक्चर बुझ यहाँ अहिले फोल्डर स्ट्रक्चर बुझ राम्रोसँग अनि पहिला पढाएको कुराहरू अब यसो सम्झिनु पर्यो कसरी गर्ने भन्ने कुराहरू तिमीहरूलाई सम्झिनु पर्यो जस्तै अब यहाँ पोस्ट मेथडमा रजिस्टर भन्ने उसले चाहिँ लिङ्कमा गयो युआरएलमा उसले हामीलाई कल गर्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि यसले युजर कन्ट्रोलरको रजिस्टर भन्ने मेथडलाई कल गर्छ भनेको थिएँ मैले अब त्यो युजर कन्ट्रोलर चाहिँ कहाँ हुन्छ त भन्दा एप भन्ने फोल्डरको हेर है एप भन्ने फोल्डरको एचटीटीपी भन्ने फोल्डरभित्र चाहिँ कन्ट्रोलर्स भन्ने हुन्छ हेर त यहाँ कन्ट्रोलर्स भन्ने छ कन्ट्रोलर्समा चाहिँ यहाँ युजर कन्ट्रोलर भन्ने छ है युजर कन्ट्रोलरमा मैले डबल क्लिक गरेर हेरेँ भने अब यहाँ यसले रजिस्टर भन्ने मेथड छ रजिस्टर भन्ने मेथड यो मेथडलाई चाहिँ के गर्छ त यसले कल गर्छ अब यसले के गर्छ त रजिस्टरमा चाहिँ युजरलाई रजिस्टर गर्ने काम गर्छ यसले हैन हामीले चाहिँ उसले अब यहाँ केही कुरा पठाउने बित्तिकै युजरको रजिस्टर हामीले उताबाट मोबाइलबाट चाहिँ पोस्ट मेथडमा हामीलाई के आउँछ उताबाट एपीआई कल गरेर उसले हामीलाई डाटाहरू पठाएको हुन्छ त्यो डाटा चाहिँ हामीले यहाँबाट के गर्छौँ त हाम्रो डाटाबेसमा सेभ गर्ने भेरिफाई गर्ने के गर्नुपर्छ हामीले यहीँबाट गर्छौँ भनिसकेपछि मात्र के बुझ पहिलो कुरो एपीआई भन्ने उसले चाहिँ कहाँ पठाउने भन्ने कुरा हामीलाई api.php हामीले लेख्दै रहेछौँ जुन चाहिँ रुट्स भन्ने फोल्डरभित्र हुन्छ हैन राउट गर्ने कुराहरू यहाँ त्यहाँ हामीले लेख्छौँ अनि त्यसले हामीलाई कहाँ पठाउँछ त भन्दाखेरि कन्ट्रोलरतिर हामीले पठाउने गर्छौँ कन्ट्रोलर नपठाएर डाइरेक्ट हामीले यहीँबाट पनि काम गराउन सक्छौँ फङ्सन लेखेर तर त्यो हामी गर्दैनौँ के गर्छौँ त हामीले सिधै डाइरेक्ट यो कन्ट्रोलरतिर पठाउँछौँ बुझ्यौ नि कन्ट्रोलर कहाँ हुन्छ त एचटीटीपी भन्ने फोल्डरभित्र कन्ट्रोलर्समा हुन्छ यो दुईवटा कुरा तिमीहरूले सम्झिनु पर्यो अनि त्यो कन्ट्रोलरभित्र हामीले के गरेको हुन्छ मेथडहरू लेखेको हुन्छ मेथड भनेको फङ्सनहरू लेखेको हुन्छ जस्तै यहाँ पब्लिक गेट प्रडक्ट्स भनेको छ हेर है
गेट प्रडक्ट्स भनिसकेपछि डाटाबेसबाट हामीसँग जति पनि प्रडक्ट छ त्यो प्रडक्ट हामीले लिनुपर्ने हुन्छ। अब त्यो लिने प्रडक्ट्सहरू चाहिँ प्रडक्ट्स भन्ने मोडलभित्र हामीले के गरेर हुन्छौँ त्यहाँबाट लिएको हुन्छौँ। प्रडक्ट्स भन्ने मोडल भनेको चाहिँ हामी आफैले बनाउँछौँ त्यो मोडल। प्रडक्ट्स भन्ने मोडल टेबलको प्रडक्ट्स भन्ने टेबल हो मेरो लागि। अब त्यो टेबल चाहिँ मैले मोडलको रूपमा यहाँ मोडल्समा राख्छु यहाँ ल्याएर। हेर्दै प्रडक्ट्स भन्ने छ, स्टुडेन्ट्स भन्ने छ, हाम्रो जति पनि टेबल छ हरेकको मोडल हामीले जेनेरेट गर्छ। अब मोडल जेनेरेट गर्ने कसरी भन्छ भने मोडल जेनेरेट गर्नको लागि मैले एटिसेन्टको त्यो उसको हामीले कमान्ड सिकाएको थिएँ। अब त्यो सम्झिनु पर्यो है, कसरी मोडल लेख्ने भन्ने कुराहरू त्यो तिमीहरूले सम्झिनु पर्यो है। यो सबै कुराहरू छन्। अब प्रडक्ट्स अल गरिसकेपछि यसले के गर्छ हामीलाई जति पनि छ प्रडक्ट्सहरू त्यो हामीलाई यसले के गरिदिन्छ त रिटर्न गरिदिएर हुन्छ। अब यो मैले तिमीहरूलाई पहिला मैले सिकाएको थिएँ, सबै सिकाएको थिएँ है, कसरी गर्ने मोडल कसरी बनाउने भन्ने कुराहरू सबैले खाइसकेछ। अब फेरि हामी एकचोटि सर्र हेर्छौँ है। ल मैले पनि ओपन गरिराखौँ। तिमीहरूको के छ प्रोजेक्ट त बनाइसकेछ नि कि फालिसक्यो अस्ति नै प्रोजेक्ट कसरी बनाउने नि बिर्सिसक्यो होला है। त्यो हेर्नुपर्छ। अब प्रोजेक्ट ओपन गरिहाल तिमीहरूले, एकैछिन तिमीहरूलाई प्रोजेक्ट ओपन गर्ने सबै हेर्न टाइम लाग्छ। ल त्यो प्रोजेक्ट ओपन गर सबैजनाले। ल के छ अरे तिमीहरूले ओपन गर्यौ? गरे। ल ठिक छ। अब एउटा कन्ट्रोलर क्रिएट गर्नु पर्यो। कन्ट्रोलर क्रिएट गर्नको लागि चाहिँ तिमीहरूले आर्टिसन कमान्ड हामीले युज गर्नुपर्ने हुन्छ। त्यसको लागि PHP आर्टिसन मेक कन्ट्रोलर हैन, आर्टिसन अनि के गर्ने हो मेक हैन, अनि कोलन लेख्ने कन्ट्रोलर अनि त्यसपछि के गर्ने त नाम दिने। कन्ट्रोलरको नाम दिनको लागि चाहिँ अब मैले जस्तै BC ल BCA कन्ट्रोलर भनेर लेख्ने। अब तिमीहरूले कन्ट्रोलर बनाउँदै गर्दाखेरि त्यो चाहिँ कस्तो किसिमले बनाउने भन्दाखेरि नाम चाहिँ अगाडिको क्लासको नाम चाहिँ क्यापिटल लेख्दाखेरि तिमीहरू बानी पार्यो भने धेरै राम्रो हुन्छ, हामीलाई सजिलो नि हुन्छ है। अनि जुन चाहिँ काम गर्दैछौ त्यो कामको लागि चाहिँ जस्तै मोड्युल वाइज तिमीहरूको जस्तै रजिस्टर गर्नुपर्ने छ। अब युजरलाई लगइन साइनअप गराउनु पर्ने ऊ छ भने चाहिँ तिमीहरूले युजर कन्ट्रोलर भनेर बनाऊ। जस्तै साइनअप गर्नुपर्ने छ, लगइन गर्नुपर्ने छ हैन, अरू युजर रिलेटेड कामहरू गर्नुपर्ने छ भने त्यसलाई युजर कन्ट्रोलर भन्ने छुट्टै त्यो मोड्युलमा छुट्टै काम गरिदियो हैन। अब प्रडक्ट्सहरूको बारेमा तिमीले काम गर्नुपर्ने छ, प्रडक्टको बारेमा रजिस्टर गर्ने हैन, अनि प्रडक्टहरू अपडेट गर्ने, डिलिट गर्ने, अरू तिमीहरू जे छ त्यो कामको लागि चाहिँ स्पेसिफिक कन्ट्रोलरमा काम गर्न सक्यो भने चाहिँ भोलि तिमीले 2-3 जनाले एउटैमा काम गर्दाखेरि पनि सजिलो हुन्छ। भनेको तिमीले BCA मा एउटाले गरौला, एउटाले युजरमा गरौला, एउटाले प्रडक्टमा गरौला हैन। त्यसरी तिमीहरूलाई सजिलो हुन्छ। भनेपछि जुन काम गर्दैछौ त्यो कामको चाहिँ मोड्युल छुट्याउने, त्यो मोड्युलको लागि छुट्टै एउटा डिफ्रेन्ट कन्ट्रोलर बनाउने है। त्यसरी तिमीहरूले गरायो भने चाहिँ के हुन्छ त सजिलो हुन्छ तिमीहरूलाई। ल PHP आर्टिसन मेक कन्ट्रोलर अनि तिमीहरूले कन्ट्रोलरको नेम है। अब मोडल बनाउने कसरी हो, मोडल बनाउने कसरी होला?
सेम हो मोडल सर, बनाउने मॉडल कसरी नेम हो? लेख्नै भइयो। एकदम यसरी नै हैन। मेक कन्ट्रोलर भनेको जस्तै तिमीहरूले के गर्ने त, मेक तिमीहरूले मोडल भनेर यसरी नै मोडलको नाम लेख्ने। ल हेर, अब यहाँ मैले यहाँ HTTP मा म गएँ, कन्ट्रोलर्समा गएर हेरेँ भने यहाँ चाहिँ BCA कन्ट्रोलर भनेर यहाँ आएको छ। हेर त है, BCA कन्ट्रोलर भनेर देखिएको। सबैले ट्राई गरिहाल यो, सबैले ट्राई गर, सबैले ट्राई गर, कन्ट्रोलर बनाएर हेरिहाल। मोडल पनि बनाऊ है, सबैजनाले मोडल पनि बनाऊ। अनि मोडल कहाँ गएर बस्छ त, हाम्रो मोडल भन्ने फोल्डरभित्र गएर बसिरहेको हुन्छ। अब के गर्नु पर्यो भने ल अब यो मैले कन्ट्रोलर त बनाएँ। यो कन्ट्रोलरभित्र हामीले जति पनि कामहरू गर्छौँ नि, युजर रेजिस्टर गर्ने होस्, लगइन गर्ने होस् हैन, अर्डर गर्ने होस्, प्रडक्टहरू क्रिएट गर्ने होस्, त्यसलाई अपडेट गर्ने होस्, डिलिट गर्ने होस्, सबै काम हामीले कन्ट्रोलरभित्रै मेथड बनाएर फङ्सन बनाएर गरिरहेको हुन्छौँ। जस्तै मलाई एउटा सिम्पल अब एउटा एपिआई को सानो एउटा इक्जाम्पल दिनु पर्यो भने चाहिँ तिमीहरूले के गर्न सक्छ, एउटा सानो एउटा मेथड पनि बनाउन सक्छ, अथवा एउटा फङ्सन बनाएर चाहिँ के गर्न सक्छ, त्यसलाई त्यहाँ चेक पनि गर्न सक्छ। यहाँ हेर एपिआई डट कता छ एपिआई डट PHP मा चाहिँ युजर कन्ट्रोलरको रजिस्टरलाई कल गरेको जस्तै अब अघि मैले बनाएको BCA कन्ट्रोलरलाई पनि कल गर्नु पर्यो भने तिमीहरूले के गर्न सक्छौ, त्यही अनुसार हामीले काम गर्न सक्छौँ है। अब त्यसको लागि चाहिँ राउट भन्ने हैन, त्यसको गेट मेथडमा मैले अहिले ल मान गेट मेथडमा पठाउने भए। अनि त्यसमा के गर्ने, के गर्दाखेरि चाहिँ मैले ल मानौँ BCA डेमो भन्ने उसमा गर्दाखेरि तिमीले कहाँ जाने त भन्दा BCA कन्ट्रोलरको कुन चाहिँ मेथडमा जाने, कमा दिएर मैले BCA कन्ट्रोलर क्लास डेमो भन्ने मेथडमा जाने, अथवा मैले यहाँ केही नै हेलो गेट पोस्ट मेसेज ल भन्ने मेथड मैले कल गर्ने भनेर मैले लेखेँ भने अब के हुन्छ, BCA कन्ट्रोलरको पोस्ट मेसेज भन्ने उसले चाहिँ के गरिदिन्छ त, हामीलाई यो मेथड उसले खोज्न जान्छ, बुझ्यो नि। BCA उसमा चाहिँ सरी कहाँ गयो, युजर कन्ट्रोलरमा गएछ। BCA कन्ट्रोलरको तिमीहरूले के गर्नु पर्यो, फङ्सन क्रिएट गर्नु पर्यो। फङ्सनमा के थियो, पोस्ट मेसेज भन्ने फङ्सन क्रिएट गर्नु पर्यो हैन। अब यसमा तिमीले के गर्न सक्छौ, रिटर्न मेसेज तिमीहरूले के गर्न सक्छौ, यसरी रिटर्न पनि मेसेज डाइरेक्टली यसरी पनि गर्न सक्छौ, मेसेज हेलो भनेर पठायो। यो सिम्पल एउटा तिम्रो उसको एपिआई को सानो एउटा इक्जाम्पल हो। भनेको पोस्ट मेसेज भन्ने चाहिँ मेरो लागि एउटा फङ्सनको नाम हो हैन, जुन चाहिँ हामीले कहाँबाट कल गरेर हुन्छ त, API डट PHP बाट हामीले कल गरेर हुन्छ। यो पोस्ट मेसेज भन्ने अब कहाँ गयो त, यसले BCA कन्ट्रोलरको पोस्ट मेसेजलाई यसले कल गरिरहेको छ। पोस्ट मेसेजमा के छ भन्दाखेरि पोस्ट मेसेज भित्र हेलो भन्ने मेसेज यसले हामीलाई रिटर्न गरिदिन्छ मेसेज भन्ने उसमा है। यसरी तिमीहरूले सिम्पल एउटा सानो एपिआई बनाउन सक्छौ, जुन मैले तिमीहरूलाई अगाडि पनि देखाइसकेको थिएँ। यहाँ चाहिँ जस्तै डेमो प्रोडक्ट्स कन्ट्रोलरमा मैले तिमीहरूलाई पनि गराएको थिएँ। प्रोडक्ट्स कन्ट्रोलरमा यहाँ हेर त गेट प्रडक्ट भनेको छ। गेट प्रडक्ट भनेको ठाउँमा चाहिँ के गर्छ त, यसले उताबाट हामीलाई चाहिँ यहाँ भएको यो प्रडक्टहरू जति पनि छ त्यसले हामीलाई पठाइदिन्छ हैन। यो सबै मैले तिमीहरूले त्यतिखेर गराएकै उयोहरू हो हैन। क्रिएट प्रडक्ट भनेर मैले एउटा मेथड पनि बनाएको थिएँ, जसमा चाहिँ तिमीहरूको पोस्ट मेथडमा यसले लिन्छ, रिक्वेस्ट लिन्छ, अनि तिमीहरू के गर्छ त, यो डाइरेक्ट यी सबै प्रडक्टहरू चाहिँ यहाँबाट यसले क्रिएट गरिदिन्छ, हामीलाई रेकर्ड क्रिएट गरिदिनुको लागि हेल्प गर्छ भनेर मैले यहाँ तिमीहरू क्रिएट प्रडक्ट मेथड पनि बनाएर देखाएको थिएँ अगाडि। त्यसरी नै अब फेरि हामी एउटा बनाऊँ हैन, यो एउटा। अनि अर्को कुरो पनि तिमीहरूलाई मैले भन्न बिर्सेँ, हामीले यो एपिआई अब टेस्ट गर्नु पर्यो। टेस्ट गर्ने भन्दा अगाडि मैले के कमान्ड हाल्नुपर्छ,
टेस्ट गर्नको लागि मैले यहाँ के कमान्ड लेख्नुपर्ने हुन्छ PHP artisan serve हैन सर एकदम ल तिमीहरूले यो कमान्ड लेखिसकेपछि बल्ल के हुन्छ त हाम्रो यो उसमा चाहिँ अब बल्ल रन हुन्छ हाम्रो यो एपीआई नत्र भने रन हुँदैन है यो कमान्ड तिमीहरूले नराखिकन अब रन हुँदैन एपीआई है त्यो चाहिँ तिमीहरूले सम्झिनु पर्यो पोस्टम्यानमा गएर चेक गरेर हेरौँ न त है अब यसमा ह्याङ भइरहेको छ यार localhost/api/ मैले के राखेको थिएँ api.php मा डेमो भन्ने राखेको थिएँ ल मैले यहाँ सेन्ड गरेँ भने यसले मलाई मेसेज पठाउँछ त्यो मेसेज के हो त भन्दाखेरि हेलो मेसेज इक्वल टु हेलो भनेर मलाई त्यहाँ आउने भयो यसरी तिमीहरूले के गर्न सक्छौ खै मेरो यहाँ एप्लिकेसन के खुलेछ एकदम ह्याङ भयो ल रेस्पोन्स हेर त यहाँ रेस्पोन्स मेसेज इक्वल टु हेलो भनेर आएको छ मैले के लेखेको थिएँ यहाँ अघि PHP स्टर्मको उसमा गएर हेरेँ यहाँ कन्ट्रोलरमा हेर त विषय कन्ट्रोलर भित्रको पोस्ट मेसेज भन्ने मेथड भित्र मैले के गरेको थिएँ त मेसेजमा हेलो भनेर पठाएको थिएँ हैन अब मलाई अर्कै पनि पठाउनु पर्यो हेलो क्लास इक्वल टु क्लास चाहिँ मलाई के गर्नु पर्यो त ल BCA हो हैन BSC भन्छ भने अब मैले सेभ गरिदिएँ यताबाट मैले के गरेँ त फेरि यसलाई सेन्ड गरेर हेरेँ भने उसले मलाई अब दुईटा मेसेज यहाँ पठाइदिनु एउटा मेसेज भनेर हेलो अनि क्लास भनेर चाहिँ के पठाइदिनु भयो त भन्दाखेरि BCA भनेर पठाइदिनु भयो है सेभ भएन आयो है यहाँ हेर त क्लास BCA भनेर आयो यसरी डाटा उसले पठाइरहेको छ यो पनि एउटा सानो एपीआई हो क्या बुझ्यौ नि एपीआई अब के गर्नुपर्ने रहेछ त भन्दाखेरि सबैभन्दा पहिला सुरु हामीले गर्नुपर्ने भनेको चाहिँ api.php मा गएर राउटिङ मिलाउनु पर्ने रहेछ हैन कहाँ गएर कुन नाममा कल गर्ने यो डेमो भनेको के हो त भन्दाखेरि मैले यहाँ api/demo लेखेको छु नि त यहाँ मैले स्ल्यास पछि लेख्ने के रहेछ त यहाँ हामीले कल गर्ने URI भनेर त्यहाँ लेखेको छ त्यो URI चाहिँ हामीले यहाँ लेखेको हुन्छ डेमो भन्ने URI मैले यहाँ के गर्दिएँ डेमो1 लेख्दिएँ भने डेमो1 नै त्यहाँ मैले लेख्नुपर्ने जब मैले यहाँ डेमो भनेर यसलाई कल गरेँ भने यसले भेट्दैन भनेपछि मैले अब त्यहाँ अर्कै नाम राखेको छु डेमो1 भनेर लेख्नु पर्यो डेमो1 भनेर मैले कल गरिदिएँ भने अब बल फेरि त्यसले हामीलाई जे छ त्यहाँको त्यही मेसेजलाई हामीलाई यसलाई पोस्ट गरेर पठाएको हुन्छ अड्केर आएको छैन के छ इन्टरनेट कनेक्सन एकदम स्लो हो जस्तो लागेको छ अड्केर आएको छैन ठिकै छ सर राम्रै आछ अहिले अड्केको छ ल त्यो चाहिँ तिम्रो अब के कसो छ है त्यो पनि हेर ल भनेपछि यसरी तिमीहरूको एपीआई भित्र एपीआई लेख्नको लागि राउट भन्ने युज गरेर हामीले के गर्छौं त गेट मेथड हो कि मेथड कुन हो यहाँ मेथड लेख्छौं अनि त्यसपछि ब्राकेट ओपन गर्छौं कल गर्ने कुन चाहिँ युआरएल हो त त्यो कल युआरएल मा कुन चाहिँ युआरएल मा हामीले कल गर्दै गर्दाखेरि चाहिँ त्यो उलाई एपीआई लाई रन गराउने भन्ने कुरा त्यो हामीले यहाँ दिन्छौं हैन अब त्यो तिमीहरूले यहाँ आफूले दिनुपर्ने हुन्छ अनि अर्को त्यसपछि भनेको ब्राकेट यो हामीले कर्ली ब्राकेट सरी यो एरे ओपन गरेर चाहिँ के गर्छौं त हामीले बीसीए कन्ट्रोलर भनेर यहाँ मैले लेखेको छु अब तिमीलाई कुन चाहिँ कन्ट्रोलर हो त्यो कन्ट्रोलर हैन अनि यो क्लास भनेर लेख्छौ फेरि कमा दिएर चाहिँ अनि त्यसपछि हामीले कुन चाहिँ मुलाई त्यो क्लास भित्रको बीसीए कन्ट्रोलर भित्रको कुन चाहिँ क्लासलाई कल सरी फंक्सनलाई कल गर्ने त्यो हामीले यहाँ लेखिरहन्छ भनेपछि बीसीए कन्ट्रोलर भित्र मैले अर्को पनि फंक्सन बनाए मानौ फंक्सन के गरौँ भने गेट products भन्ने मैले बनाएँ है गेट प्रोडक्ट्स भन्ने बनाएँ अब यसमा चाहिँ मलाई प्रोडक्टहरु जति पनि छन् हामीसँग भएको त्यो प्रोडक्टहरु ल्याउनु पर्ने छ
अथवा मलाई अरू कुनै कामहरू गराउनु पर्ने छ, लिनुपर्ने जति पनि हाम्रो डाटा जति पनि हामीले दिनु यसरी यो रेस्पोन्समा चाहिँ हामीले यसरी डाटा डिस्प्ले गराउनु पर्ने छ भने जति पनि छ त्यसमा हामीले गेट मेथडबाट नै हामीले पठाइरहेको हुन्छौँ है। भनिसकेपछि पोस्ट मेथड हामीले कतिखेर युज गर्ने, हामीले क्रिएट गर्नुपर्ने बेला छ हैन। डाटा अब मैले इन्सर्ट गर्नु पर्यो डाटाबेसमा भने त्यतिखेर हामीले पोस्ट मेथड युज गरेर हुन्छ। त्यतिखेर हामीले एपिआईमा पोस्ट भनेर पठाइदिनु पर्ने हुन्छ। जस्तै यहाँ रजिस्टरमा पोस्ट युज गरिएको छ। किन रजिस्टरमा पोस्ट मेथड युज गर्यो भन्दाखेरि मैले डाटाबेसमा डाटा क्रिएट गर्नुपर्ने छ अथवा मलाई चाहिँ उस फर्मबाट डाटाहरू सेन्ड गराउनु पर्ने छ हैन भने क्रिएट गर्नुपर्ने केसमा चाहिँ हामीले पोस्ट युज गरेर हुन्छ। गेट चाहिँ के हो त, डाटा मैले पठाइदिनु पर्यो, देखाउनु पर्यो हैन, डाटाहरू के रिटर्न गरिदिनु पर्यो भने त्यतिखेर चाहिँ हामीले गेट मेथड युज गरेर हुन्छ। हामीसँग अरू मेथडहरू पनि हुन्छ, पुट भन्ने हुन्छ हैन, त्यो मेथडहरू पनि हामीले युज गर्न सक्छौँ बिस्तारै। मैले तिमीहरूलाई अपडेटको कुराहरू मैले सिकाएको छैन, त्यही भएर त्यतिर मन लाग्दैन। अहिलेलाई गेट र पोस्टको कन्सेप्ट के बुझ भने गेट भन्ने मेथड तिमीले डाटा चाहिँ रिटर्न गराउनु पर्ने छ भने त्यतिखेर गेट मेथड युज गर। पोस्ट मेथड चाहिँ तिमीलाई क्रिएट गराउनु पर्ने अप्सन बेला छ, कन्डिसन छ, अथवा रजिस्टर डाटाबेसमा चाहिँ केही कुराहरू नयाँ राख्नुपर्ने कन्डिसन छ भने चाहिँ त्यतिखेर हामीले के गर्छौँ त पोस्ट मेथड युज गरेर हुन्छ है। अब मोडलतिर लागौँ। मोडलतिर चाहिँ हामीले मोडल के लागि भन्दाखेरि हाम्रो डाटाबेसको जति पनि डाटाबेसमा भएको त्यो टेबल छ त्यो टेबलको सबैको मोडल बनाऊ भनेर मैले तिमीहरूलाई भनेको थिएँ है। अब त्यो मोडल जस्तै प्रडक्ट्स भन्ने टेबल छ भने यहाँ पिएचपीमा एडमिनमा गएँ, खुल्दैन त हो। ल मैले कुन चाहिँ अब कुन गरेको थिएँ, त्यो डाटाबेस कुनमा गरेको थिएँ। अब फेरि टेस्ट भन्ने डाटाबेसमा यहाँ प्रडक्ट्स भन्ने टेबल छ हो। यो प्रडक्ट्स भन्ने टेबलको चाहिँ यहाँ मैले के गरेछु त यहाँनिर प्रडक्ट्स भनेर एउटा मोडल बनाएको छु। त्यसरी नै तिमीहरूले पनि के गर त प्रडक्टहरू भन्ने मोडल गर, अथवा तिमीहरूलाई कुन चाहिन्छ त्यो चाहिएको चाहिँ तिमीहरूले मोडलहरू त्यहाँ क्रिएट गर। मोडल क्रिएट गर्नको लागि पिएचपी आर्टिसन मेक अनि कोलन लेखेर मोडल भनेर मोडलको नाम दिइसकेपछि मोडलभित्र हाम्रो त्यहाँ मोडलहरू बनेर आउँछ। अब यसमा हेर यहाँ प्रोटेक्टेड डलर टेबल भनेर यहाँ प्रडक्ट्स भनेर लेखेको छ। प्रडक्ट्स भन्ने टेबल के हो त भन्दाखेरि यहाँ मैले युज गरेको डाटाबेसमा जे छ त्यही युज गरेँ हैन। त्यसमा अनि फेरि यहाँ फिलेबल भन्नेमा चाहिँ हामीले जति पनि त्यसको कोलमहरू चाहिँ यहाँ इन्क्लुड गराउँछौँ। अरू फिल्टरहरू गराउनु पर्यो भने हामीले यहाँ गर्नु सक्छ, भ्यालिडेसन कुराहरू हुनसक्छ हैन, धेरै कुराहरू हामीले यहाँ मोडलभित्र गराउन सक्छौँ है। मोडलभित्रै हामीले फङ्सनहरू क्रिएट गरेर पनि यहीँ डाटाहरू लिने लाने काम पनि यहाँ पनि गराउन सक्छौँ। त्यो पछि कुराहरू हैन। अहिले के गर, हरेक टेबल तिमीहरूले डाटाबेस स्ट्रक्चर त सबैले बनाइसकेको छ, त्यो सबै डाटाबेस स्ट्रक्चरको चाहिँ तिमीहरूले के गर त मोडल जेनेरेट गराऊ। मोडल जेनेरेट गराएर चाहिँ त्यहाँ सबैकोमा चाहिँ यस्तै यसरी नै कोलमहरू राख्दियो हैन। प्रोटेक्टेड टेबल बना, प्रडक्ट्स भन्ने ठाउँमा प्रडक्ट्स, युजर भन्ने ठाउँमा युजर हैन। तिमीहरू के छ त्यो टेबलहरू त्यो टेबलको नाम यहाँ देऊ। अनि त्यसपछि फिलेबलमा चाहिँ यहाँ त्यहाँ भएको कोलमहरू यहाँ प्रोभाइड गर है। यसमा चाहिँ मेरो यहाँ चाहिँ नेम छ, क्वान्टिटी छ, प्राइस छ हैन। मैले त्यही तीनटा यहाँ नेम क्वान्टिटी प्राइस त्यही लेखिदिएको छु। यहाँ चाहिँ जे नाम छ त्यही राखिदिनु पर्यो नि, के स्पेलिङ पनि ठ्याक्कै त्यही हुनु पर्यो हैन। तिम्रो क्यापिटल स्मल के छ त्यो सबै त्यहाँ मिलाएर राख्नु पर्यो। अनि कोलमको नाम लेख्दाखेरि चाहिँ जहिले पनि स्मल लेटरै युज गर्ने गर, पछि तिमीहरूलाई समस्या हुन त्यो भएपछि है। बरु अन्डरस्कोर युज गर
त्यो त गर्न सक्छौ हैन। भनिसकेपछि यसमा नाम, क्वान्टिटी, प्राइस भनेर तीनटा मैले कोलम लेखेको छु। त्यो कहाँबाट रहेछ त भन्दा मेरो प्रडक्ट्स भन्ने टेबल भित्र कोलम त्यहाँ मैले इन्क्लुड गराएको रहेछु। यसरी अब मेरो यहाँ अर्को कुनै मानव ब्रान्ड भएको भए के गर्थेँ त मैले यहाँ अर्को ब्रान्ड भनेर पनि थप्नु पर्ने हैन। ब्रान्ड भनेर मैले यसरी थप्नु पर्ने। तिमीहरूलाई जे छ कोलम त्यहाँ हरेक उसको चाहिँ एउटा मोडल बनाएर तिमीहरूसँग भएको टेबलको चाहिँ सबैको के गर्नु पर्यो त्यहाँ हामीले यसरी मोडल बनाउनु पर्यो। अब मोडल बनाइसकेपछि अब मलाई के गर्नु पर्यो त्यहाँ भएको जति पनि छ प्रोडक्ट्सहरू हेर है, प्रोडक्ट्सहरू जति पनि छ मलाई त्यो प्रोडक्ट्सहरूको चाहिँ के गर्नु पर्यो मलाई लिस्ट पठाइदिनु पर्यो अथवा मलाई लिस्ट रिटर्न गरिदिनु पर्यो। भोलि युजरले के गर्यो त मलाई प्रोडक्ट कति छ त्यसको एपिआईले भनिदियो भने चाहिँ के गर्ने भन्यो भने चाहिँ तिमीहरूले के गर्ने त प्रोडक्ट्सको यहाँ तिमीहरूले अल है यतिबाट गरेर देखाउँ। गेट प्रोडक्ट्स भन्ने छ, रिटर्नमा प्रोडक्ट्स ह्याङ भइरहेको छ प्रोडक्ट्सको अल ल भनेको चाहिँ त्यहाँ भएको जति पनि प्रोडक्टहरू छ सबै रिटर्न गरिदे भनेर भनेको। अब मैले यहाँ गएर पोस्टम्यानबाट मैले के गर्न सक्छु यहाँ स्ल्यास मैले यहाँ एपिआई बनाउनु पर्यो। सबैभन्दा पहिला एपिआई बनाएको छ कि छैन हेरौँ। राउटमा जाने एपिआईमा गएर यहाँ चाहिँ मैले के गर्दिएँ त राउट राउटको गेट मेथडबाट मैले के गर्दिएँ गेट प्रोडक्ट भन्ने एउटा बनाएँ हैन। अनि त्यसपछि मैले के गरेँ त यहाँ बीसीए कन्ट्रोलर क्लास कमा दिएर मैले के गरेँ गेट प्रोडक्ट्स भन्ने मेथडलाई कल गर्दिएँ। अब त्यो गरिसकेपछि चाहिँ हाम्रो के भयो त अब मैले यहाँ गेट प्रोडक्ट भनेर पोस्टम्यानमा लेखेँ भने गेट प्रोडक्ट्स भनेर मैले के गरिदिएँ त कल गरेँ भने त्यसले मसँग डाटाबेसमा जति पनि त्यो टेबल प्रोडक्ट्स भन्ने टेबलमा जति पनि छ हामीसँग भएको प्रोडक्टहरू यसले हामीलाई रिटर्न गरिदिन्छ। यो कुरा तिमीहरूलाई फर्स्ट उसमै नै मैले तिमीहरूलाई देखाएको थिएँ है। अब गेट प्रोडक्ट्स भन्ने मेथड मैले उसलाई चाहिँ एपिआईलाई कल गर्दै गर्दाखेरि हाम्रो के हुने रहेछ त यसले बीसीए कन्ट्रोलरको गेट प्रोडक्ट भन्ने मेथडमा यसले हामीलाई प्रोडक्ट्स भन्ने उसको मोडललाई युज गरेर त्यसको सबै प्रोडक्टहरू यहाँ के गरिदिन्छ यसले हामीलाई लिस्ट गरिदिन्छ। एकदम सजिलो उपाय यो भयो हैन। म एसक्यूएल एक्जिक्युट गर्छु भन्छौ भने पनि तिमीहरूले यहाँ एसक्यूएल एक्जिक्युट गरेर त्यो एसक्यूएल एक्जिक्युसन गराउन सक्छौ। हेरौँ पोस्टम्यानमा हेरौँ यसले हेर त ID1 भनेको छ, नेम टेस्ट भनेर दिएको छ, क्वान्टिटी 10 भनेर दिएको छ, प्राइस 100 भनेर दिएको छ हैन। भनेको हामीसँग त्यहाँ भएको डाटाहरू यसले यहाँ दुईटा थियो, दुईटै मलाई यसले के गरिदियो त प्रोभाइड गरिदियो हैन। यसरी तिमीहरूले के गर्न सक्छौ त हरेक उहरू लिस्टिङ गराउन पनि सजिलोसँग सबै डाटाहरू देखाउनु पर्ने केसमा चाहिँ यसरी नै गरिदिन सक्छौ। सिम्पल यति उसमा कोड गरिसकेपछि तिमीहरूको सबै डाटाहरू त्यसले के गरिदिँदो रहेछ रिटर्न गरिदिँदो रहेछ। त्यसको लागि हामीले के गर्नुपर्ने रहेछ एपिआई बनाउनु पर्यो सबैभन्दा पहिला। API.php मा गएर हामीले एपिआई रेजिस्टर गर्नु पर्यो त्यसको लागि हैन। अनि त्यसपछि जुन चाहिँ कन्ट्रोलरमा हो त्यो कन्ट्रोलरमा गएर त्यो मेथड लेखिदिनु पर्यो। त्यति गरिसकेपछि तिमीहरू के हुन्छ सजिलोसँग तिमीहरूले डाटाहरू ल्याउन सक्नुहुन्छ। अनि अर्को कुरो डाटाबेससँग तिमीहरूले पहिला पनि गरेको थियौ, पहिलाको प्रोजेक्ट तिमीहरूको हरायो मानौँ भने यो .env भन्ने फाइल तिमीहरूको लागि एकदम इम्पोर्टेन्ट छ है। यसमा एप्लिकेसन नाम के हो त्यो एप्लिकेसन नाम लेख्नुपर्ने हुन्छ हैन। अब यहाँ तिमीहरूको URL देखि लिएर हरेक कुराहरू एप कीहरू सबै यहीँ हुन्छ है। अनि डाटाबेससँग कनेक्सन गराउनु पर्यो भने चाहिँ यो DB_ वाला यो जुन छ यो फुललाई चाहिँ फिल्डलाई तिमीहरूले एकदम ध्यान दिने। यसमा अब तिमीहरूको जुन डाटाबेस युज गर्ने हो त्यो डाटाबेसको नाम हुनु पर्यो। डाटाबेस नेम भन्छ मेरो टेस्ट यो डाटाबेसको नाम, मैले त्यही भएर यहाँ टेस्ट लेखेँ हैन। अब युजर नेम तिमीहरूको यहाँ मेरो रुट छ, तिमी लगभग सबैको ज्याम्प युज गरेछ भने रुट नै हुन्छ हैन। लिनक्स वालाहरूले चाहिँ कसैले चाहिँ आफैले बनाएका हुन्छन्, त्यो कारणले त्यहाँ आफ्नो युजर नेम राख्ने, पासवर्ड सेट गरेछ भने राख्ने, नत्र भने खाली छोड्दिने। त्यो भइसकेपछि के गर्छ त हामीलाई टेस्ट भन्ने डाटाबेससँग यसले हामीलाई के गरिरहेको हुन्छ, हामीलाई यसले कनेक्ट गराइदिरहेको हुन्छ
है यो कुराहरू मैले तिमीहरूलाई अगाडि नै देखाएको थिएँ। अनि अर्को कुरो इमेलको पनि मैले तिमीहरूलाई यहाँ है GitHub GitHub को लिंक थियो ओके मैले यो लिंक राखिदिएँ तिमीहरूलाई। यो लिंकमा अगाडि गरेको कामहरूको स्टेप बाई स्टेप प्रोसेसहरू त्यहाँ छ, सबैले फलो गरेर त्यो काम गरेर आउने है। मैले यहाँ लिंक राखिदिएँ। एकदम ह्याङ भइरहेको के भएको अब ल त्यो लिंक दिएको छ, त्यो लिंकमा तिमीहरूले हेर्ने। अहिलेलाई हामीले आजलाई चाहिँ त्यहाँ अगाडिको सबै तिमीहरूले सबै रिभिजन गर है, अगाडि गरेको कामहरू सबै एकचोटि हेर राम्रोसँग। अनि त्यसपछि भोलिबाट मैले तिमीहरूलाई क्रिएट कसरी गराउने हैन सबै टेम एकदम फास्ट ट्र्याकमा जान्छौँ है। हामी अगाडि गरिसकेको भएर मैले यो युजर रजिस्ट्रेसनसम्म तिमीहरूलाई पढाइसकेको छु, त्यही भएर म एकदम फास्ट ट्र्याकमा जान्छु। आज मैले तिमीहरूलाई सरल देखाइदिएको मात्रै हो है। अनि रजिस्टर गर्नेदेखि लिएर अपडेट डिलिटको कुराहरू भोलि हामी हेर्छौँ। अनि त्यसपछि पर्सिबाट हामीले अरू कामहरू के छ तिमीहरूले भएको त्यो समस्याहरू तिमीहरूलाई त्यो सल्भ गर्दै लाग्छ है। अहिले मैले यति नै गरेँ आजलाई। के छ तिमीहरूको केही छ भने भन है। होइन अब आज प्रोजेक्ट हेर्ने के गर्छौँ भनेर आज हेर सर र अगाडिको प्रोजेक्टहरू हेर, रिभिजन गरौ अनि प्र्याक्टिस गर। त्यो अहिले मैले देखाएको कुराहरू प्र्याक्टिस गर, मोडलहरू क्रिएट गर, यो कन्ट्रोलरहरू क्रिएट गर हैन। सानोतिनो लिस्टिङ गर्ने उहरू एपिआईहरू लेख, सबै लेखि भइसकेपछि अनि बल्ल त्यसपछि हामी अघि बढ्न सक्छौँ। नत्र भने यो सानो फन्डामेन्टल कामहरू पनि गर्न सकेन भने चाहिँ कामै लागेन है। गर्न सकेन भने काम लागेन भन्नाले एकदम अरू कामै अघि बढ्नै सक्दैनौँ। ट्राई अरू गर्छौँ। अरू स्टेपमा नि त अघि बढ्नु पर्यो नि त, अरू अरू काम गर्नुपर्ने, धेरै काम गर्नुपर्ने बाँकी छ हैन। त्यही भएर चाहिँ यसमा तिमीहरूले ध्यान दिने, सबैजनाले प्र्याक्टिस गर्ने। भोलिबाट हामी रियल उसमा चाहिँ थिच्छौँ है त। ल इक्जाम सिद्धिहाल्यो के अरे है। अब यस्तो छ कि फेरि तिमीहरूको अब धेरै यो लराङ लुरुङ गऱ्यो भने तिमीहरूको चाँडै नै अब ब्याकवालाहरूको फेरि उता इक्जाम छ हैन। त्यसले गर्दाखेरि 1 महिना फेरि 2 महिना एकदम पछि सर्न सक्छ। त्यही भएर प्रोजेक्ट जति सिद्धो चाँडै भ्याउने हो है। एकदम रेगुलर हो, एकदम अब मेहनत गर है। लगभग 1 हप्ता अब राम्रो मेहनत गर। 1 हप्ता के केसमा मेहनत गर्ने? यही लेख्नको लागि, एपिआई लेख्नको लागि प्रोजेक्टमा मेहनत गर्ने। जब ढुक्कले भ्याम्ला के चिन्ता नलिनु। ढुक्कले भन्न नि अब यस्तो हो नि त, इक्जाम अरू सुरु हुन्छ, झ्याउ हुन्छ फेरि तिमीहरूलाई हेर है। अनि इक्जाम अर्को इक्जाम सकेपछि गरौँला नि त। ए अड्की गर्ने हो। सर आज रिभिजन गर्छौँ पहिला, अनि के प्रब्लम छ पहिलाको प्रब्लम छ भने सल्भ गरेर अगाडि बढौँला नि। ल ल ल ल अगाडि बढ्नेलाई त बढेर भ्याएर बस्नु केही भएन। त्यही त सबै सँगै बढ्ने हो, सबै सँगै बढ्ने हो, सँगै जाने हो। सँगै बढ्ने। ल ल ल मैले गरिदिएँ आज। ल